दर्शक वृन्द नमस्कार रातोपाटी विशेषमा स्वागत गर्छु म मनोज नेउपाने आजको रातोपाटी विशेष एक आपराधिक घटना विशेष छ एक ट्याटु आर्टिस्टको निशानामा कलिला किशोरी र डिप्रेसनमा पुगेकी 15 वर्षीय किशोरीको यातना कथा अनि कसरी पक्राउ गर्यो प्रहरीले अपराधीलाई यो विषय हामी यहाँ प्रस्तुत गर्दै छौं पछिल्लो समय नेपालमा आपराधिक घटना बढिरहेका छन् त्यसमा पनि साइबर अपराध झाङ्गिदै गएको छ यही क्रममा नेपाल प्रहरीले गत मंसिर 2 गते एक अपराधीलाई पक्राउ गरी मंसिर 7 गते सार्वजनिक गर्यो पक्राउ परेका 20 वर्षीय युवकको मोबाइलमा भेटिएका थिए 46 किशोरी र युवतीको नग्न भिडियो र फोटो 15 वर्षीय दीक्षा कार्की नाम परिवर्तन काठमाडौँको एक राम्रै परिवारकी सदस्य हुन् जो निजी स्कुलमा कक्षा 10 मा अध्ययन गर्छिन् दीक्षालाई उनकी भाउजूले केही दिन अघि भटाइटी स्थित साइबर ब्युरोमा ल्याई कुनै युवकले मानसिक यातनासँगै यौन शोषण गरेको भन्दै दीक्षा भाउजूसँगै ब्युरोमा पुगिन् अनि खुलासा भयो एक ट्याटु आर्टिस्टको साइबर अपराध वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ दीक्षा नाम परिवर्तित जुन युवकबाट मानसिक यातनासँगै यौन शोषणमा परेकी थिइन् युवकलाई दीक्षाले चिनेकी थिएनन् तर युवकले इन्स्टाग्राम आइडीबाट दीक्षालाई म्यासेज पठाएका थिए सोही म्यासेजका माध्यमबाट दीक्षा प्रताडित थिइन् उनले म्यासेज रिप्लाई गरेकै कारण लामो समय मानसिक यातनासँगै यौन शोषणको शिकार बन्नु पर्यो करिब 6 महिना अघि दीक्षालाई उनको इन्स्टाग्राममा एउटा म्यासेज आयो म्यासेज गर्ने आइडी थियो GINP-YEO-HO म्यासेजमा सामान्य हाई हेलो मात्रै गरिएको थियो दीक्षाले आफ्नो इन्स्टाग्राममा म्यासेज देखे पनि लामो समय कुनै जवाफ दिइनन् तर एक दिन दीक्षाले उक्त म्यासेजको हेलो भन्दै रिप्लाई दिइन् बिस्तारै सामान्य प्रकृतिको कुराकानी सुरु भयो युवकले आफू नेपाली नै भएको तर लन्डनमा बस्ने गरेको बताए युवकले किशोरीलाई कहाँ कति कक्षामा पढ्ने घरमा को हुनुहुन्छ लगायतका प्रश्नहरू सोधे दीक्षाले त्यसको जवाफ पनि दिइन् उनीहरू बिस्तारै फेसबुकमा पनि जोडिए एक दिन 81 युवकले दीक्षालाई अश्लील गालीसहितको म्यासेज पठाए नचिनेको नजानेको अज्ञात व्यक्तिले गाली गलौज गर्दै म्यासेज पठाएपछि दीक्षालाई पनि रिस उठ्यो उनले पनि युवकलाई अश्लील गाली गर्दै म्यासेज फर्काइन् केही समय दुवैबीच अश्लील गाली गलौज चल्यो अनि सुरु भयो युवकको हरकत युवकले दीक्षाले पठाएका ती सबै अश्लील गाली गलौजका स्क्रिनसट दीक्षालाई नै पठाए अनि सबै स्क्रिनसट बुबाआमा तथा परिवार स्कुलका प्रिन्सिपल र साथीहरूलाई पठाइदिन्छु र तिम्रो बेइज्जती गरिदिन्छु भन्दै धम्की सुरु भयो 15 वर्ष मात्रै भएकी दीक्षा आतिन कहिल्यै त्यस्तो नबोल्ने दीक्षा परिवार र प्रिन्सिपलले थाहा पाए स्कुलबाट निलम्बित हुने डर र चिन्ताले युवकलाई त्यस्तो नगरिदिन अनुनय विनय गर्न थालिन् युवकले दीक्षाको त्यही डरलाई आफ्नो हतियार बनाए अनि दीक्षासँग ब्ल्याकमेल गर्न थाले तिमीले पठाएको म्यासेज तिम्रो परिवार र प्रिन्सिपल लगायतलाई नपठाउनु हो भने गोप्य अङ्गका तस्विर पठाऊ भन्दै अर्को ब्ल्याकमेल सुरु गरे दीक्षाले युवकको प्रस्ताव अस्वीकार गरिन् तर युवकले अनुहार नदेखाई पठाउँदा के नै फरक पर्छ र भन्दै धम्क्याउन थाले परिवार विद्यालय र समाजका डरले दीक्षाले अनुहार नआउने गरी आफ्नो नग्न शरीरको फोटो पठाइन् युवकले फेरि अर्को ब्ल्याकमेल सुरु गर्यो अब अनुहार सहितका तस्विर पठाऊ कलिली दीक्षाले उक्त प्रस्ताव ठाडै अस्वीकार गरिन् तर अपराधी युवकले फेरि दीक्षाको आइडी समेत आउने गरी स्क्रिनसट गरेर अरूलाई पठाइदिन्छु भन्दै धम्क्याउन थाले दीक्षा बाध्य भइन् र अनुहार नै आउने गरी आफ्नो शरीरको नग्न तस्विर पठाउन थालिन्
दीक्षा आफ्नो इज्जत जगाउन युवकले जे जे भन्यो त्यही त्यही गर्न बाध्य भइन्। युवक यतिमा मात्र सीमित रहेन, उसको आपराधिक मनोकांक्षा बढ्दै गयो। युवकले दीक्षालाई नग्न शरीरमा अश्लील गतिविधि गरेका भिडियो पठाउन भन्दै धम्काउन पनि थाल्यो। दीक्षा युवकले जे जे भन्यो त्यही त्यही गर्न थालिन्। त्यसपछि युवकले दीक्षालाई आफू लन्डनमा नभएर काठमाडौँमै भएको र भेट्न आउन दबाब दिन थाल्यो। दीक्षाले भेट्ने प्रस्ताव अस्वीकार गर्ने कोसिस त गरिन्, तर युवकले धम्क्याउन छाडेन। उसले ती भिडियो अब परिवार र प्रिन्सिपलभन्दा माथि पोर्न साइटमै हालिदिन्छु भन्दै धम्काउन थाल्यो। ती अश्लील भिडियो पोर्न साइटमा अपलोड गरिसकेको भन्दै त्यसका केही स्क्रिनसट दीक्षालाई पठाउँदै अर्को ब्ल्याकमेलिङको श्रृङ्खला सुरु गरेर भेट्न आउन बाध्य बनायो। यो विषयले दीक्षा झनै तनावमा पुगिन्। विद्यालय र घरमा खाली ढोका थुनेर बस्ने झोक्राउने गर्न थालिन्। युवकले दिएको तनावले दीक्षा डिप्रेसनमा पुगिसकेकी थिइन्। के गर्ने के नगर्ने केही सोच्न सकेकी थिइनन्। पहिले सधैँ कुल रहने दीक्षामा आएको असामान्य परिवर्तन र सामान्य कुरामा पनि रिसाउन थालेपछि उनकी भाउजूले दीक्षाको गतिविधिमाथि निगरानी बढाइन्। भाउजूको सहारामा दीक्षाले सबै तानाबाना खुलाइन् अनि भाउजूका साथमा दीक्षा पुगिन् भोटाइटी स्थित साइबर ब्युरो। प्रहरीमा उजुरीपछि महिला प्रहरीले दीक्षालाई सम्झाइन्। त्यस्तो केही नहुने र युवकलाई पक्राउ गर्न सकिए ती प्रमाण सबै नष्ट गराउन सकिने भन्दै सम्झाएपछि दीक्षा केही सम्हालिन्। प्रहरीले फेरि दीक्षालाई उक्त युवकसँग कुराकानी गर्न र भेट्न आउन तयार रहेको भन्दै कुराकानी गर्न सल्लाह दिइन्। दीक्षाले प्रहरीसँगको समन्वयमा युवकसँग भेट्ने प्रस्ताव स्वीकार गरिन् र मङ्सिर 2 गते दीक्षा सादा पोसाकका प्रहरीसँगै युवकलाई भेट्न बसन्तपुर पुगिन्। केही समयपछि युवक पनि त्यही आइपुगे र प्रहरीले युवकलाई पक्राउ गर्यो। ती युवक थिए काठमाडौँ महानगरपालिका 12 भोटेबहाल घर भएको 20 वर्षीय लभ खड्की। पेसाले लव एक ट्याटु आर्टिस्ट हुन्। बसन्तपुरमा रहेको एक ट्याटु पसलमा काम गर्थे। आफू लन्डनमा बस्ने गरेको बताए पनि लव कहिल्यै लन्डन भने पुगेका थिएनन्। काठमाडौँमै बसेर किशोरी र युवतीहरूसँग कुराकानी गर्थे र नग्न फोटो तथा भिडियो माग गरी ब्ल्याकमेल गर्थे। तर उनले कहिले पनि आफ्नो सक्कली नाम तथा ठेगाना बताएनन्, न त आफ्ना सक्कली अनुहार नै कहिल्यै देखाउँथे। दीक्षासँग मात्र होइन, साइबर ब्युरोका प्रवक्ता एसएसपी नविन्द्र अरियालका अनुसार लव खड्कीले 4 दर्जनभन्दा बढी किशोरी र युवतीलाई यसै गरी रोमियो ट्र्यापमा पारेछन्। अरियालका अनुसार खड्कीको निशानामा 15-18 वर्षसम्मका किशोरी बढी परेका छन्। कक्षा 9 देखि कक्षा 12 पढ्ने किशोरीहरू खड्कीको रोमियो ट्र्यापमा परेका छन्। साइबर ब्युरोका अनुसन्धान अधिकृत इन्सपेक्टर बुद्धि सुवेदीका अनुसार खड्कीको मोबाइलको ल्याब परीक्षण गर्दा 46 किशोरी तथा युवतीको नग्न फोटो र भिडियो पाइएको छ। सुरुमा खड्कीले आफूले दीक्षालाई मात्रै पीडित बनाएको बताएका थिए, तर उनको मोबाइलको ल्याब परीक्षण गर्दा नामसहित 46 किशोरी तथा युवतीको नग्न फोटो तथा भिडियो भेटियो। यद्यपि खड्कीबारे पीडितलाई जानकारी समेत नभएका कारण पीडित दीक्षाले मात्रै उजुरी दिएको र सोही उजुरीका आधारमा पक्राउ गरिएको हो। यस विषयमा साइबर ब्युरोले अन्य पीडित किशोरीहरूलाई पनि उजुरी लिएर आउन आग्रह गरेको छ। खड्कीको मोबाइलमा भेटिएको नग्न फोटो तथा भिडियो हेर्दा खड्कीको निशानामा कक्षा 9-12 पढ्ने किशोरीहरू बढी पीडित भएको पाइएको छ। खड्कीको मोबाइलमा भेटिएको फोटो तथा भिडियोको विश्लेषण गर्दा अधिकांश किशोरी 15-18 उमेर समूहका रहेका छन्। ती सबै किशोरीहरूलाई सोही तरिका अपनाएर पीडित बनाएको खड्कीले बयान दिएका छन्। साइबर ब्युरोले पक्राउ गरेका लव खड्कीले पसलमा ट्याटु बनाउन आउने कतिपय महिला तथा युवतीहरूका गोप्य अङ्ग देखिने गरी
फोटो र भिडियो समेत बनाएर राखेको पाइएको नेपाल प्रहरी साइबर ब्युरोले जनाएको छ। इन्स्पेक्टर सुवेदीका अनुसार कतिपय युवती र महिलाले आफ्नो संवेदनशील अङ्गको वरिपरि पनि ट्याटु बनाउने गरेका छन्। त्यस्ता अङ्गको ट्याटु बनाउँदा लभले फोटो तथा भिडियो खिच्ने गरेको र ती फोटो र भिडियोलाई पनि नामसहितको फोल्डर बनाएर राख्ने गरेका थिए। साइबर ब्युरोका प्रवक्ता एसएसपी नविन्द अर्याल पछिल्लो समय डिजिटल मिसयुज बढेको बताउँछन्। अर्यालका अनुसार ब्युरोले हालसम्म 162 मुद्दा दायर गर्दा 80%भन्दा बढी मुद्दाहरू फेसबुक इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालको दुरुपयोगबाटै भएका छन्। अधिकांश मुद्दामा अश्लील गाली गलौज गतिविधि मानसिक यातना र यौन शोषणका विषय जोडिएका छन्। पछिल्लो समय लकडाउनका कारण अनलाइन क्लास हुँदा डिजिटल मिसयुज झनै बढेको एसएसपी अर्याल बताउँछन्। अनलाइन कक्षा भएपछि अभिभावकले छोराछोरीलाई मोबाइल दिने तर उनीहरूले त्यसको प्रयोग कसरी गरिरहेका छन् भनेर निगरानी नराख्दा समस्या आएको ब्युरोको भनाइ छ। यस्ता साइबर अपराधमा पैसाको पनि ठूलो मोलमोलाई हुने गरेको देखिन्छ। सामाजिक सञ्जालकै प्रयोग गरेर चरित्र हत्या गरिदिने चेतावनीसँगै पैसा असुलीको धन्दा पनि दिनदिनै बढ्दो छ। तर यस घटनामा भने पीडित दीक्षा र अन्य 46 किशोरीहरूसँग पैसा मागेको वा नमागेको पुष्टि भइ नसकेको प्रहरी बताउँछ। दर्शकवृन्द, सामाजिक सञ्जाल ठुलो छ। यहाँ जो कोही पनि नचिनेको व्यक्तिसँग बिना कारण कुराकानी गर्नु घातक हुनसक्छ। अझ नग्न तस्विर र भिडियो पठाउन त झनै खतरनाक हो। एसएसपी नविन्द अर्याल पनि विशेष गरेर बालबालिका कलिलो उमेरमै यस्ता समस्यामा फस्ने गरेकाले यसमा विशेष गरी घर परिवार र अभिभावक सचेत हुनुपर्नेमा जोड दिन्छन्। अभिभावकले मेरो छोरा वा छोरीले के गरिरहेको छ भनेर निगरानी गर्नुपर्नेमा जोड दिन्छन् एसएसपी अर्याल। दर्शकवृन्द, तपाईँ हामी सबैजना सामाजिक सञ्जालका प्रयोगकर्ता हौँ। हामी यसलाई कसरी प्रयोग गरिरहेका छौँ र हाम्रा बालबालिका कसरी प्रयोग गरिरहेका छन् यसबारेमा हामी आफैले निगरानी राखौँ। सम्भावित घटनाबाट सुरक्षित रहौँ। सामाजिक सञ्जालको सदुपयोग गरौँ। रातोपाटी विशेष आजलाई यति नै। रातोपाटीका लागि मदन ढुङ्गानाको विशेष रिपोर्टसहित प्राविधिक टिम र म कार्यक्रम प्रस्तुता मनोज नेउपाने बिदा माग्छु। नमस्कार।